काङ्ग्रेस र एमाले बीच मन्त्रालय भागभण्ड र कायम रहेका दुई मन्त्रीको विषयमा समझदारी नहुँदा गण्डकीमा सत्तारूढ दल एमाले सहभागी हुन ढिलाइ भएको हो। सात मन्त्रालय रहेको गण्डकीमा अहिले काङ्ग्रेसले मुख्यमन्त्रीसहित तीन मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ भने अप्ठ्यारो अवस्थामा पदको जोखिम मोलेर सरकार जोगाउन काँध थापेका माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव जितेका नेपाल समाजवादी पार्टीका फणीन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ पनि मन्त्री छन्। आफ्नै सरकार ढलाएर पाण्डेलाई साथ दिएका गुरुङ र देवकोटालाई मन्त्री परिषदमा राख्ने या नराख्ने विषयमा दुई दलबीच कुरा मिलेको छैन, जसका कारण सरकार बनाउने सहमति भएको डेढ महिना बित्दा पनि गण्डकीमा गठबन्धनको सरकार बन्न सकेको छैन। सर्वोच्च अदालतको आदेशमा मुख्यमन्त्री बन्नुभएका काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेसँग एमाले बिना नै बहुमत छ। 60 सदस्यीय प्रदेशसभामा काङ्ग्रेसका 27, राप्रपाका 2, नेसपाका फणीन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङको समर्थन छ। सरकारलाई बहुमत कायमै रहेकाले पनि एमालेलाई तत्कालै सरकारमा ल्याइहाल्न काङ्ग्रेसले ढिलाइ गरिरहेको बुझाइ छ। संवैधानिक अडचन आएको बेलामा हामीले साथ लिएर जो साथीहरूलाई विश्वास गरेर सरकारले विश्वासको मत हासिल गर्ने अवस्था बनेको थियो, ती साथीहरूको व्यवस्थापनको विषयलाई हामीले छटक्कै बाटोमा छोडेर नेपाली काङ्ग्रेस जस्तो पार्टीले अगाडि बढ्न सक्दैन, उहाँहरू सहितको व्यवस्थापन हामीले गरेर अगाडि जाँदै गर्दा केही समय लागेको। अहिले एमालेले प्रदेश सरकारले गरेका राजनीतिक नियुक्तिदेखि मन्त्री कायम राख्नेसम्मको विषयमा प्रश्न उठाइरहेको छ। दुई दलबीच मन्त्रालय बढाउनेदेखि भागभण्ड विषयमा सहमति हुन सकेको छैन। काङ्ग्रेसले भएको मन्त्री यथावत राख्दै मन्त्रालय सङ्ख्या बढाएर राप्रपा र एमालेलाई सरकारमा ल्याउन चाहेको छ भने एमाले त्यो नमान्ने अडानमा छ। एमाले संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री भएपछि मन्त्रालयको सङ्ख्या 12 बाट 7 सीमित भएको थियो, त्यसैले आफैले घटाएको मन्त्रालयको सङ्ख्या बढाउन नहुने नैतिक दबाबमा एमाले छ। अहिले मन्त्रालय बढाएर लाने कुरा चाहिँ त्यो साइन्टिफिक होइन, त्यो चाहिँ अहिले जुन समाजमा चाहिँ गलत सेन्टिमेन्ट जानसक्छ, गलत मेसेज जानसक्छ, त्यसकारण जे छ त्यसैमा नै अडिने हो। दुई दलले सरकार विस्तार र साझा कार्यक्रमबारे समझदारी गर्न मन्त्रालयको सङ्ख्या र भागभण्ड टुङ्ग्याउन कार्यदल बनाएका छन्। दुवै दल अहिले 11 वटासम्म मन्त्रालय बनाउन सकिने सहमति नजिक पुगेका छन् भने दुई मन्त्रीका विषयमा टुङ्गो लगाउने जिम्मा केन्द्रीय नेतृत्वलाई सुम्पिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।